हालको दिनमा बिजी अफिसले के कसरी आफ्नो कामहरू अगाडि बढाइरहेको छ? अहिले नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले विशेष गरी चुहावट नियन्त्रण र हाम्रो कलेक्सन वृद्धि गर्न र लाइनहरूलाई चुस्त दुरुस्त बनाउनको लागि मर्मत लाइनहरू अब आउँदो विशेष गरी तिहारलाई लक्षित गरेर लाइनहरूको सुधार सबस्टेसनहरूको सुधार कार्य चाहिँ तीव्र रूपमा गरिरहेको छ। यसको साथसाथै लाइन बाँकी बगता असुल उपरको लागि चाहिँ लाइनहरू काट्ने कार्यहरू पनि तीव्र रूपमा भइरहेको छ। यदि हामीले श्रावण यो आर्थिक वर्ष श्रावण एक गतेदेखि आज असोज मसान्तसम्म हेर्दाखेरि हाम्रो लगभग 700 हाराहारीमा हामीले लाइन काटिसकेका छौँ, 700+ भने त्यसबाट हामीले लगभग 2,50,00,000 हाराहारी लाइन काटिएको र तीमध्ये 550 जति ग्राहकहरूले बाँकी बगता तिर्नु भएको, त्यो 2.5 करोडमा चाहिँ हाम्रो 1.5 करोडको हाराहारी चाहिँ 1,50,00,000 चाहिँ असुली भएको देखिन्छ। यो निरन्तर हाम्रो जारी रहन्छ। हामी तपाईँहरूकै यो लोकप्रिय च्यानल मार्फत चाहिँ मिडिया मार्फत सम्पूर्ण ग्राहकहरूलाई के जानकारी गराउँछौँ भने बाँकी बगता यदि रहेको छ भने हाम्रो विनियममा स्पष्ट व्यवस्था छ, 60 दिनभन्दा बढी भएको अवस्थामा जुनसुकै बेला पनि लाइन काट्न सकिने हुँदाखेरि तपाईँहरूले समयमै आफ्नो विद्युत महसुल तिर्नुहोला, जसले गर्दाखेरि समयमै तिरेको अवस्थामा रिबेट पाउने छुट पाउने तपाईँहरूले छुट पाउन सक्नुहुन्छ, अन्यथा जरिवानासहित तपाईँहरूले तिर्नुपर्ने र लाइन काट्दाखेरि तपाईँहरू अन्धकारमा पनि बस्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले लाइन काट्ने अवस्था चाहिँ सिर्जना नहोस् भन्न म सम्पूर्ण ग्राहक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। सङ्ख्याको आधारमा यदि हेर्ने भने वेटेज चाहिँ 90%भन्दा बढी छ, तर त्यसको कलेक्सन चाहिँ एराउन्ड 40%को हाराहारी हुन्छ, जबकि हाम्रो इन्डस्ट्रियल कन्ज्युमर भनेको चाहिँ जम्मा 2%को हाराहारी छ, तर त्यसको कलेक्सन चाहिँ 50%भन्दा बढी हुन्छ। भने चाहिँ हाम्रो कलेक्सनमा इफेक्ट पार्ने भनेको बढी असर गर्ने भनेको चाहिँ यो डोमेस्टिक कन्ज्युमर भन्दा पनि इन्डस्ट्रियल कन्ज्युमरले हो, र ठुल्ठुला ग्राहकहरूले नियमित रूपमा विद्युत महसुल बुझाइरहेको र उनीहरूले चाहिँ उहाँहरूले रिबेट पनि पाइरहेको अवस्था हुँदाखेरि उहाँहरूको लाइन काट्नुपर्ने अवस्था छैन, तर केही केही ग्राहकहरूको पछिल्ला दिनहरूमा हामीले देखिरहेका छौँ 2 महिनाभन्दा बढी चाहिँ केही केही ग्राहकहरूले औद्योगिक ग्राहकहरूले पनि लाइन विद्युत महसुल नतिरेको र त्यसको पनि हामीले लाइनहरू काट्ने लिस्टहरू बनाएर लाइनहरू काट्ने काम गरिरहेछौँ। हिजो मात्रै हामीले त्यस्तै औद्योगिक ग्राहकहरूको जम्मा 13 ग्राहकबाट लगभग 51,00,000 चाहिँ बराबरको लाइन काट्यौँ। त्यसैले सानालाई मात्रै होइन ठुलालाई पनि हामीले लाइन काट्ने काम चाहिँ गरिरहेका छौँ। जस्तो यो आर्थिक वर्षमा हामीले चाहिँ 100% कलेक्सन गर्नुपर्छ भनेर हामीलाई टार्गेट सेट गरिएको हुन्छ। त्यो टार्गेट अनुसार चाहिँ अहिले विगत 2 महिनामा श्रावण र भाद्रको हेर्ने हो भने हामी 100 हाराहारीमा छौँ, 100.67 यस्तै हाम्रो कलेक्सन छ, र त्यही टार्गेट मिट गर्नको लागि चाहिँ हामीले यो लाइन काट्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेछौँ र आशा छ हामी त्यो टार्गेट चाहिँ मिट गर्छौँ र यसले हाम्रो कलेक्सन राजस्वमा चाहिँ कलेक्सनमा राम्रै सपोर्ट गर्छ भन्ने विश्वास लिएको छु। हाम्रो विराटनगर वितरण केन्द्र अन्तर्गत 78,000 बढी ग्राहकहरू हुनुहुन्छ। सम्पूर्ण ग्राहकहरूमा आउँदो यो दीपावली छठको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ग्राहकहरूलाई म वितरण केन्द्र प्रमुखको हैसियतले
तपाईहरुको घरमा बत्ती मतलब 24 घण्टा चुस्त दुरुस्त तरिकाले पाल्ने पुर्याउने जिम्मेवारी हाम्रो हो र त्यसमा हाम्रो सम्पूर्ण टिम दिनरात मेहनत गरेर लागिरहेको हुन्छ र सम्पूर्ण ग्राहकहरूले त्यही अनुरूप हामीलाई सहयोग पनि गर्नुभएको छ। आगामी दिनहरूमा पनि हामी हाम्रो सेवालाई चुस्त दुरुस्त बनाउने प्रयासरत छौँ र त्यो त्यसमा लागिरहन्छौँ। जहाँसम्म लाइन काट्नुपर्ने हाम्रो बाध्यात्मक कदम भएको हुँदाखेरि ग्राहक महानुभावहरूलाई समयमा विद्युत महसुल भुक्तानी गर्न बुझाउन हुन मेरो अनुरोध छ। त्यो भएको अवस्थामा तपाईँले रिबेट पाउनुहुन्छ, छुट पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले लाइन काट्नुपर्ने अवस्थाहरू आउँदैन र हामी दुवै साइडमा प्राधिकरण र कन्ज्युमर चाहिँ विन विन पोजिसनमा हुन्छौँ। फेरि पनि आउँदो चाड दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।